समग्रमा भन्नु पर्दाखेरि सबै भुजीमा चाहिँ न्यूनतम एउटा घरमा दुईजना अथवा नभएको एकजना ब्रिटिस लाउरे हुन्थ्यो, इन्डियन त कमै थिए। अनि पछि अब यो बुढो पाकाहरू चाहिँ अब सिद्धिँदै गए, कोही युके सिफ्ट भएका छन्। अहिलेको जुन लाउरेहरू छन् उनीहरू अब युकेतिर बस्ने, यतातिर यता कोही कोही बेला आउने गर्छन्, प्राय उतै बसोबास गर्ने गर्दछन्। ओके, विदेश जाने युवा युवतीहरूको हालचाल कस्तो? विदेशमा चाहिँ अहिले प्राय जसो गल्फ कन्ट्रीतिर गएर यसो आयस्रोत बढाउने काम भएको छ। प्रायः जसो त्यही हो, गल्फ कन्ट्रीतिर जाने, मलेसिया जाने, अनि यसो यताको आफ्नो जीविकापार्जन, परिवारलाई अथवा बच्चाहरूलाई पठन पाठन गराउने काम चाहिँ त्यसरी गर्ने। भनेपछि यहाँको अधिकांश युवा युवतीहरू छैनन्? छैनन् यहाँ, अब काम गर्ने प्रायः पाइँदैन यहाँनिर। ए हजुर, युवा सर्कल छैन। अब जस्तै फेरि एउटा यो एउटा के संस्कार बस्यो भने, हाम्रो 10 कक्षा पास गरिसकेपछि काठमाडौँ पस्ने, काठमाडौँ पस्ने भन्छन्। अब भाइ बहिनी पनि उतैतिर पलायन भइसके, अब यहाँ त त्यही बुढापाका अलिकति एजेडहरू अनि महिलाहरू मात्रै। हजुर, केटाकेटी मात्रै। सर हजुर नमस्ते। नमस्कार, मेरो पनि हजुरको शुभ नाम बताइदिनु। मेरो हेमन्त कुमार सुनवार हो। हजुर, यो ठाउँ चाहिँ कहाँ पर्यो? यो कोल डाँडा भन्छ, यो रामेछाप कोल डाँडा, रामेछाप जिल्लाको कोल डाँडा भन्छ। कुन गाउँपालिका हो यो? उमाकुण्ड गाउँपालिका, वडा 7 नम्बर वडाका। यो ठाउँको बारेमा हल्का बताइदिनुहोस् न, यो ठाउँ चाहिँ के छ? यो पहिला चाहिँ यो सार्वजनिक ठाउँ हो, पहिला चाहिँ यहाँनिर गाविस भवनदेखि लिएर विद्यालय पनि थियो यहाँनिर। अहिले चाहिँ त्यो विद्यालय स्थानान्तरण गरेर पर लगेको छ। अहिले पहिला चाहिँ यहाँनिर बुढो पाकाहरूले भन्दा उखु र यो ज्यामिर निगुवाहरू हुन्थ्यो, अनि त्यो यहाँनिर चाहिँ त्यो कोल भन्ने एक किसिमको काठको बनाएको हुन्छ, त्यो काठले घुमाएर त्यो उखुहरू यो निबुवा कागतीहरू बेलेर चुप निकाल्ने गर्थ्यो, अनि त्यही भएर यसको नामै कोल डाँडा भनेर रह्यो, नाउँ चाहिँ त्यसरी रहेको। अनि यो जुन अहिले हामी कोल डाँडामा छौँ, अनि समग्र हामी यो जुन यो ठाउँमा छौँ, यो ठाउँको विशेषता चाहिँ के हो? यो ठाउँको विशेषता चाहिँ यो भुजीको एउटा केन्द्रबिन्दु हो। उता यसको दक्षिणपट्टि 1 नम्बर वडा, 2 नम्बर, 5 नम्बर पर्छ, र यसको मासतिर चाहिँ 9 नम्बर, 4 नम्बर, 6 नम्बर केन्द्रबिन्दु पर्छ। र यो चाहिँ यो प्रीतिदेखि लिएर मान्छेहरूको आवत जावत गर्ने नै मूल बाटो भएको हुनाले यो अलि प्रख्यात छ। र अहिले कार्यालयहरू पनि यहाँ प्रायः जसो हुलाक वडा कार्यालय, प्रहरी चौकी पनि यहीँ रहेको हुनाले अहिले अलि यसको अलिकति चर्चामा आएको छ। ओके, यो जुन अहिले हामी यो जुन ठाउँमा छौँ नि, हजुर, यो ठाउँ चाहिँ के भन्छ, यो आज यो आज चाहिँ बजार लाग्नुपर्ने हो? हजुर, आज हाट हो यहाँ स्थानीय। यो आज के शुक्रबारे बजार हो? हजुर, शुक्रबार। हजुर, अनि जुन यो अहिले जुन यो बनिराखेको छ, यो चाहिँ उमाकाण्ड वडा कार्यालय, वडा कार्यालय हो, 7 नम्बरको वडा कार्यालय, वडा कार्यालय। अनि यो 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 चौरको जुन यो यो चौर चाहिँ कसरी बनेको? यो चौर चाहिँ वडाले नै यो जेसिबी र यो एक्सकभेटर ल्याएर दुई साल अगाडि खनाएको। हजुर हजुर, अहिले चाहिँ अब यो पहिला चाहिँ यस्तो गरा गरा थियो, मिलेको थिएन, वडाको पहलमा चाहिँ यसको यसको कति बजेट लाग्यो यो? यसको मैले चाहिँ सोधेको छुइनँ, सायद यो न्यूनतम पनि 4-5 लाखको हारिमा पुग्यो, 4-5 लाखमा कम्प्लिट हुनुहुन्छ। हजुर त आफैमा एउटा के भन्छ प्रिन्सिपल हुनुहुन्छ होइन, यहाँको यो शिक्षाको हालत स्थिति चाहिँ कस्तो छ? शिक्षा अहिले यहाँको अहिले युवा पिँढीहरूबाट चाहिँ अलिकति शिक्षामा चाहिँ लगानी गर्नुपर्छ र बच्चाहरूलाई पढाउनु पर्छ भन्ने सोच भएको छ। पहिला चाहिँ अब हाम्रो अग्रजहरूले चाहिँ अलिक शिक्षाप्रति चाहिँ चासो नराख्दाखेरि अलिकति शिक्षा क्षेत्रमा चाहिँ पिछडिएको छ। हालले चाहिँ युवा सरकारले अलिकति पछाडिबाट पुसअप गर्ने काम भएको हुनाले चाहिँ अहिले शिक्षा क्षेत्रमा चाहिँ केही सुधार भएको छ। जस्तै अब पहिला हाम्रो यहाँ निजी स्रोतबाट सञ्चालन गरेका थियौँ 66 सालदेखि मावि तह, अहिले 80 सम्म हामीले निजी स्रोतबाट नै यहाँ मावि तह सञ्चालन गरेका थियौँ। अहिले चाहिँ प्रदेश र सङ्घबाट चाहिँ 3 कोटा दिएर मावि दरबन्दी दिएको छ। अहिले चाहिँ जे होस् राम्रै चलिरहेको छ। ओके, कतिजना शिक्षकहरू हुनुहुन्छ अहिले? हामी जम्मा 14 जना छौँ, कर्मचारी समेत गरेर 16 जनाको स्टाफ त्यहाँ छौँ। विद्यालयको नाम के हो? श्री कास्ते मावि। अनि विद्यार्थीहरू कतिजना हुनुहुन्छ अहिले? विद्यार्थी 312 जना छ। यहाँ त सुनवारहरूको बसोबास छ, सुनवार कोइज भाषाको पढाइ हुन्छ हुँदैन? हुँदैन, हाम्रो चाहिँ अहिले स्थानीय पाठ्यक्रमबाट चाहिँ तयार गरेर पठन पाठन गराउने भन्ने खालको कुरो भएको थियो, तर यहाँनिर हाम्रो दलित पनि क्षेत्रीय समुदाय बाहुन्जी छैन, दलित समुदाय पनि भएको हुनाले अब
गाउँपालिकाले नै एउटा आफै आफ्नै तरिकाले पाठ्यक्रम तयार गरेर यो स्थानीय विषय चाहिँ पठन पाठन गराउने भन्ने सोच। तर एउटा सुन्दर भाषाहरू लोक उन्मुख भएर गइराखेको हुँदा हराइरहेको हुँदाखेरि हजुरहरू जस्तै एउटा जुजारो मान्छेले त सुन्दर भाषाहरू अनि यो हाम्रो प्र्याक्टिसमा थियो। एकपटक हाम्रो यो जब यो बौद्धल आयो त्यसै प्र्याक्टिसमा थियो। अब यो हाम्रो पाठ्यक्रम पनि तयार गरेर पाठ्यपुस्तक पनि निकाल्ने काम भयो अनि हामीले चाहिँ कृतिबाट यसो सुरुवात गरेका थियौँ। तर पछि गएर यो हाम्रो उसले यता सुनवार सेवा समाजबाट चाहिँ पुरै त्यो पाठ्यपुस्तक उपलब्ध हुन नसक्ने अवस्था भएर हामीले चाहिँ अब विषय चेन्ज गरेर यहाँको जुन सुहाउँदो चाहिँ अहिले कृषि यो अनि डाक्टर लाल रूपचा त्यसको लाल रापचा रापचा हजुर उहाँले त्यो सिलाबस बनाइरहनु भएको छ अनि उहाँ सिक्किममा पढाइ हुँदोरहेछ प्लस ओखलढुङ्गाको कटुन्जेमा अहिले त्यो पढाइ हुनको निम्ति उहाँले त्यो सिलाबस तयार गर्नुभएको छ। उहाँहरूसँग कोर्डिनेसन गर्नुभएको छैन उहाँहरूसँग? यो एक त सुनवार सेवा समाजबाट आउनु भएको थियो, उहाँहरूसँग पनि कोअर्डिनेसन भएको, जस्तै खडो सुनवार भन्नेहरू आउनुभएको थियो, उहाँहरूसँग कोअर्डिनेसन गरेको। पछि गएर हामीले चाहिँ पाठ्य पुस्तक तयार गर्नको लागि हामी त्यति बेला गाविसलाई अनुरोध गरेको अनि अहिले त्यति बेला चाहिँ अब उनीहरूले नसक्ने भन्ने कुरो भइसकेपछि अलि त्यो खड्कियो। अर्को कुरो फेरि यहाँनिर मोटामोटी हामी भाषा चाहिँ बोल्छौँ, सुनवार हो भाषा बोल्छौँ, समस्या लिपिको भयो। लिपि अब पहिला हामीले सिक्नुपर्ने भयो। अनि यहाँ चाहिँ अब अरू यो विशेष गरेर कुन जातिको थरहरू चाहिँ बढी बस्नुहुन्छ नि सर? यता यहाँ हाम्रोमा मुलिचा छौँ, गौरोचा, त्यसपछि नासोचा। ओके, सुनवारहरू कति जनसङ्ख्यामा हुनुहुन्छ? बहु के भन्छ, बढी बढी जनसङ्ख्या चाहिँ सुनवारकै होला बहुले? यता हजुर सुनवारकै छ। हजुर हजुर, अनि कति जति जनसङ्ख्या छ हजुरलाई थाहा छ उमाकुण्ड गाउँपालिकामा? यो चाहिँ उमाकुण्ड गाउँपालिका टोटल्ली थाहा छैन। हजुर हजुर, तैपनि अब हामी 2000 यहाँ चाहिँ 1700 बढी नै छौँ यहाँ। ए हजुर हजुर, अब प्रीतिमा कति छन् त्यो चाहिँ थाहा भएन। जस अब यो अहिलेको 78 जनगणनाबाट मोटामोटी यो सुरुवातको रिजल्ट। अनि एउटा कुरा नि सर, यो अहिले तपाईँहरूले चाहिँ धर्ममा के लेख्नु भयो? हामीले किराँत लेखा, किराँत लेख्नु भयो, त्यस्तो हिन्दी त लेख्नु भएन, भाषामा सुनवारहरू नै लेख्नु भयो, मातृभाषा सुनवार। ओके, अनि यो बाहेक अरू यो ठाउँको विशेषता चाहिँ के छ त? अब यो यहाँको जुन यहाँ चाहिँ हाम्रो एउटा माथि यो रामजीथान डाँडा भन्ने छ, यो माथि पाएको हजुर हजुर त्यो डाँडा हो, त्यो डाँडा चाहिँ अचम्मको डाँडा छ तपाईँको। हजुर हजुर, ठ्याक्कै यस्तो ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ बाहिरै निस्किबसिया छ, सानो अडी बस्यो डाँडा, यही डाँडा हुन्छ, त्यो माथि डाँडा हो, यही डाँडा होइन? हजुर हजुर, मैले यहाँ दर्शकवृन्दलाई जुम गरेर देखाएँ त। हजुर, यो ढुङ्गाको बारेमा, यो डाँडाको बारेमा विशेषता बताइदिनु त। यो चाहिँ पहिला यो 14 वनवास हुँदा राम चाहिँ यतै हुँदै आएको भन्ने कुरो हुन्छ, अनि सीताको खोजीमा आएर यताबाट यो रामजी भन्ने डाँडाबाट राम भगवान्ले हेरेको भन्ने छ। हजुर, त्यो पछि पल्लो चाहिँ एउटा हजुर हजुर कलोरानी थान भन्ने छ, त्यो कलोरानी थान चाहिँ यो भुजीमा पहिला बिनिजा छापको राजा थिए अरे, अनि यो 2200 अनि त्यो राजालाई चाहिँ अब ना मास्ने काम भयो, उनको रानी चाहिँ बाबुल भएर आएर त्यो डाँडाबाट फालने आत्महत्या गरेको अरे, अनि त्यहाँनिर चाहिँ कलो रानी थान पनि भन्छ, यस्तो अप्ठ्यारो ठाउँमा छ। ओके, यो विशेष गरेर केही यस्तो दुर्घटनाहरू भयो भने उनले रामसम्म आयो भन्ने त एउटा किम्बदन्ती मात्र हो, एक्ज्याक्टली त्यो सुनेको किम्बदन्ती हो। ओके, अनि सुनवारहरूकै यो कोइन्सहरूकै त्यहाँको त्यस्तो किम्बदन्ती केही छैन? छैन त्यहाँ कोइन्सहरूको। ए हजुर हजुर, उहाँले पनि अब अपुष्ट, मैले चाहिँ अग्रजहरूलाई सोधेको, अग्रजहरूले पनि अब राम्ररी भन्न नसकेको अवस्था। हजुर हजुर, मोटामोटी एकजना अग्रज चाहिँ त्यही राम भगवान्को सीताको खोजीमा आउँदाखेरि चाहिँ त्यहाँ बसेको भन्ने कुरो छ, अनि त्यहाँ चाहिँ पाइताला पनि छ भन्ने कुरो भएको छ। अनि यो अहिले यो ठाउँमा, यो ठाउँमा चाहिँ कुन कुन धर्म मान्ने व्यक्तिहरू हुनुहुन्छ अहिले? हाम्रो किराँत छ नि। हजुर हजुर, अनि यहाँ विशेष अब यो धर्म परिवर्तन क्रिस्चियन पनि छन्। हजुर हजुर, इसाई पनि छन्। हजुर हजुर, अनि यता मासतिर अलि 9 गयो भने बुद्धिस्टहरू पनि छन्। ए भनेपछि हिन्दू चाहिँ छैनन्? हिन्दू छन्, अब नेवार समुदायले हिन्दू मान्छन्, क्षेत्रीय समुदाय दलितहरूले हिन्दू मान्छन्। ए अनि यहाँको मूल पेसा चाहिँ के हो सर? हाम्रो यहाँ पेसामा कृषिमै प्रायः जसो मान्छे कृषिमा आबद्ध छन्। कृषिमा पनि अब पहिला जस्तो के अरे यो पुरानै शैलीमा
गर्ने गरे छ ट्रेडिसनल हजुर त्यही नै हो खासै उस छैन व्यवसायिक रूपले गरेको होइन यो यो आफ्नो यसो गर्जो ठार्ने हिसाबले अनि पशुपालन पनि गर्ने खेती पनि गर्ने त्यसरी व्यतीत अनि यहाँको ब्रिटिस लाउरे इन्डियन लाउरे के छ यहाँ पहिला समग्रमा भन्नुपर्दाखेरि सबै भुजीमा चाहिँ न्यूनतम एउटा घरमा दुईजना अथवा नभएको एकजना ब्रिटिस लाउरे हुन्थ्यो इन्डियन त कमै थिए अनि पछि अब यो बुढो पाकाहरू चाहिँ अब सिद्धिँदै गए कोही युके सिफ्ट भएका छन् अहिलेको जुन लाउरेहरू छन् उनीहरू अब युकेतिर बस्ने यतातिर यता कोही कोही बेला आउने गर्छन् प्रायः उतै बसोबास गर्ने गर्दछन् ओके विदेश जाने युवा युवतीहरूको हालचाल कस्तो विदेशमा चाहिँ अहिले प्रायः जस्तो गल्फ कन्ट्रीतिर गएर यसो आयस्रोत बढाउने काम भएको छ प्रायः जसो त्यही हो गल्फ कन्ट्रीतिर जाने मलेसिया जाने अनि यसो यताको आफ्नो जीविकापार्जन परिवारलाई अथवा बच्चाहरूलाई पठन पाठन गराउने काम चाहिँ त्यसरी गरिन्छ भनेपछि यहाँको अधिकांश युवा युवतीहरू छैनन् छैन यहाँ अब काम गर्ने प्रायः पाइँदैन यहाँ हजुर युवा सरकार छैन अब जस्तै फेरि एउटा यो एउटा के संस्कार बस्यो भने हाम्रो 10 कक्ष पास गरिसकेपछि काठमाडौँ पस्ने भन्छन् अब भाइ बहिनी पनि उतैतिर पलायन भइसके अब यहाँ त त्यही बुढापाका अलिकति एजेन्टहरू अनि महिलाहरू मात्रै हजुर केटाकेटी मात्रै ओहो भनेपछि अब यहाँ अरू यो यो बाइकको यहाँको अर्को समस्या चाहिँ के छ सर समस्या यहाँ तपाईँले अघि देख्नुभयो यो यो पहिरो ओके पहिरो यो पहिरोले यो सबै बस्ती उडा उठाइदिएको छ कुन बस्ती उठाएको छ यो पल्लो छ तपाईँको हजुर हजुर यो त्यसको मुनि बस्ती थियो हजुर यो के बस्ती भन्छ बस्तीलाई यो सारी बस्ती भन्थे त्यो बस्ती नै उडाइदियो तल ठिङ्केउ भन्छ तल कति घर बस्ती थियो करिब करिब यो यहाँनिर यो दलित सार्की टोली थिए यो करिब करिब 30-35 घर दुरीलाई उठाइदिए यहाँबाट अनि अहिले यसलाई यता ल्याएर राखेछ ओके यो 72 साको भूकम्प त्यो पछि आएको यो परकम्पन अनि पहिरोले गर्दाखेरि यो निरन्तर गइबस्छ यो सुक्खा पहिरो भन्छ आवाज जाँदा पनि गाह्रो छ यो ए अनि यो बाहेक अरू समस्या के छ सर शिक्षा स्वास्थ्य रोजगारमा के छ अहिले शिक्षा र यहाँ रोजगारको अलिक गाह्रो छ अब युवाहरूको पनि प्रायः जस्तो पलायन भइरहेको हजुर हजुर यो युवाहरूलाई चाहिँ अलिकति रोजगारको व्यवस्था गरेदेखि यो गाउँठाउँमा र यो अलिकति यो खेतीमा पनि आधुनिकीकरण यान्त्रिकीकरण गर्न सकेको भएदेखि यहाँ धेरै चिजहरू फल्छ धेरै चिज हुँदो रहेछ मैले अनुभव गरेको किनभने मैले ट्रायलको रूपमा किवी खेती गरेको छु राम्रै फलिरहेको छ ओके यहाँ एकजना दाइले बङ्गुर खेती बङ्गुर पालन गर्नुभएको छ राम्रै उत्पादन दिनुभएको छ ओके यहाँ एउटा अभाव के भयो भने त्यसलाई निरन्तरता दिने र उनीहरूलाई जुन चाहिँ अलिक प्र्याक्टिकल्ली प्रयोगत्मक तरिकाले चाहिँ तालिम दियो भने चाहिँ हुन्छ भन्ने अनि यो तल जुन लिखु फोर छ नि यो लिखु फोरको बारेमा बताइदिनु के छ लिखु फोर चाहिँ लिखु फोर यो यो जिबिएन भन्ने उसबाट सञ्चालन हो हजुर हजुर अहिले यो 52.4 मेगावाटको हो यो अस्ति भर्खरदेखि यसले उत्पादन सुरु गरेको छ हजुर हजुर अहिले यो लिखुमा चाहिँ जम्मा 4 वटा आयोजनाहरू सञ्चालन भएको छ ओके ओके यहाँभन्दा माथि हजुर हजुर छ यहाँदेखि उँधो सैपो अनि यो बिजुलकोट एरियामा एउटा चलिरहेछ त्यहाँ चाहिँ करिब करिब 19.2 मेगावाट छ ओके ओके जस 4 वटा छ यो यसले चाहिँ अब धेरै टेवा पुगेको छ खुसी लागेछ खेर गएको पानी ओके ओके तैपनि अब यहाँको अलिकति जनप्रतिनिधिहरूको पहलमा चाहिँ अलिअलि अब यो हाम्रो प्रभावित एरिया हो प्रभावित एरियालाई शिक्षातिर यो खानेपानीतिर पनि उसले अनि यो लिखु चारले यो रोजगारीको व्यवस्था कस्तो गरेको छ रोजगारीको व्यवस्था यो अलि अब प्रभावित एरिया दिनुपर्छ भन्ने मान्यता हो हाम्रो पनि त्यही मान्यता रहेको थियो तर के भयो भने अब प्राविधिक कुरोमा प्राविधिक क्षेत्रमा प्राविधिक नलेज भएको युवाहरू छैनन् अनि अर्को ज्यामीको काममा गर्नको लागि चाहिँ अब प्रायः जसो टाढै जाने गर्छन् हजुर हजुर टाढै गएर काम गर्ने अब अनि यहाँ यहाँ यो लिखु फोरले त खास गरी स्थानीयहरूलाई चाहिँ रोजगार दिनुपर्ने हो नि त होइन स्थानीय गर्नेले गरेको छन् फर्स्ट प्रायोरिटी स्थानीयले पाउने होइन र हजुर पाएको छन् तर पनि त्यही हो अब यहाँ बिहानदेखि बेलुकासम्म खटिनुपर्ने अब यहाँको युवाहरू नसक्ने अवस्था भएर जो सक्छन् उनीहरूले चाहिँ स्टिल त्यहाँ काम गरिरहेको ओके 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 अनि यो बाहेकको अर्को के भन्छ अर्को कुरा मैले तपाईँलाई सोध्नु खोजेको कुरा चाहिँ के छ भन्दाखेरि कृषिमा यो नगदे बालीहरूको अवस्था कस्तो छ
कृषि में नगदे बाली भर्खर भर्खर थाले छन् जस्तै फलफूल खेती में सुरू गरे छन् कि यो किवी खेती आरू काँडो खेती सुरुआत गरे छन् ओके अनि नगदे बाली को अवस्था कस्तो छ अहिले सम्म अब उत्पादन चाहिँ दिसकेको छैन करिब करिब अब यो एक दुई वर्ष लाग्ला हजुर हजुर त्यो पछि चाहिँ अब पूर्ण रूपले दिन्छ भन्ने आशा छ हजुर हजुर यो जीविकापार्जनको लागि व्यावसायिक रूपले गरेको छ नि ओके ओके व्यावसायिक रूपले गर्दाखेरि अब मान्छेले चाहिँ अलिकति त्यसको पनि अनुकरण गरेर अब हामी पनि गर्छौँ भन्ने एकातले मनोबल पनि बढाएको छ अनि व्यावसायिक रूपमा यहाँ चाहिँ नगदेबाली गर्दाखेरि कति फाइदा छ यहाँ फाइदा छ किनभने अब अलिकति उत्पादन मात्रै गरेन व्यावसायिक रूपले गर्दाखेरि हामीले यो बजारको खोजिरहनु पर्दैन बजार छ यातायातको सुविधा छ भएन अब यहाँ यो उत्पादन भयो भने हामी गरिदिन्छौँ भन्ने यहाँको जनप्रतिनिधिहरू पनि अग्रसर भइरहेको अवस्था छ अनि यहाँ मान्छे मात्रै के भयो भने अलिकति मेन पावरको कमी अघि नै मैले हजुरलाई दर्शाएँ यहाँनिर अब आधुनिकीकरण छैन अनि अर्को कुरो यो तालिमको व्यवस्था छैन त्यही भएर अलिक पछाडि परेको ओके यहाँ मेन कुरा चाहिँ मैले तपाईँ वहाँ म काठमाडौँबाट यहाँसम्म आइरहँदाखेरि मैले के कुरा पाएँ भन्दाखेरि समस्या चाहिँ विशेष गरेर यातायातको समस्या एकदमै रहेछ कि किन समस्या रहेछ भन्दाखेरि रोडहरू एकदमै राम्रो नबनेको अब कच्ची नै रोड भए पनि यसको ग्राभलहरू नगरेको अलिकति व्यवस्थित नभएको मैले पाएँ यो चाहिँ किन मैले आजभन्दा 70 साल अगाडि पनि म एकचोटि यता आएको थिएँ यो रोड चाहिँ जस्तो छ त्यस्तै रहेछ कहीँ कुनै परिवर्तन भएको रहेछ भाइ किन परिवर्तन होइन यो यस्तो यो अलिकति चाहना हुने र गर्छु र गर्नुपर्छ भन्ने मान्यता राख्ने ठाउँमा भएको छ जस्तै मैले गर्व गरिनँ आफ्नो ठाउँको भनेर हाम्रो समग्रमा भुजीमा साह्रै छि भन्ने खालको बाटो छैन तर यता बाटो जति दक्षिणपट्टि गयो अलिकति बाटो बिग्रेको छ त्यो बिग्रनुको कारण चाहिँ अब त्यहाँको जनप्रतिनिधिहरू अब मुद्दा गर्ने जेलमा बस्ने अनि त्यही भएर त्यसलाई स्तर उन्नति पनि गर्न सकेको छैन अब अहिले चाहिँ यो मध्यमार्गीको कुरा आएको छ मध्यमार्गी यो साल बसाल चाहिँ यसको स्तर उन्नति गर्दै लान्छ अहिले माथिदेखि गाउँपालिकादेखि ल्याउँदैछ हाम्रो दुर्भाग्य चाहिँ भुजीको यही पहिरो भयो अघि मैले हजुरलाई देखाएँ त्यही बाटो जाने हो दुर्भाग्य त्यही भयो अनि यो पहिरोलाई के भन्छ यो त दीर्घकालीन समस्याको समाधान गर्नको निम्ति के गरेको छ यहाँको जनप्रतिनिधि होइन हामीले यो भौगोलविदहरूलाई पनि ल्यायौँ ल्याएर यसलाई देखाउँदाखेरि यसको समस्या समाधान भनेको यो पाटो पुरै झरिसकेपछि मात्रै यो रोकिने हो अब अरू उपाय छैन भन्ने खालको उहाँहरूले अनि त्यसो भने यसको वैकल्पिक मार्ग बनाउनु पर्यो नि त यहाँ यो हेरेर वैकल्पिक मार्ग जुन छ नि यो तल्लो बाटो फोरबाट त्यही नै हो वैकल्पिक मार्ग यसको चाहिँ स्तर उन्नति भयो भने करिब करिब यो यसको दूरी र यसको दूरी फर उस्ता उस्तै हो धेरै समयको फर अन्तर हुँदैन ओके ओके अनि यहाँ महिलाहरूको स्थिति के छ महिला पहिला अलि यो 10-12 वर्ष चाहिँ महिलाहरू धेरै पछाडि परेको अवस्था थियो अहिलेको जेनेरेसनमा अब पढ्नुपर्छ भनेर अब मैले पढाउने विद्यालयमा पनि केटाको सङ्ख्याभन्दा केटीको सङ्ख्या बढी छ यसले खुसी लाग्छ अब जे होस् अब यो चेतना हुनु पर्दो रहेछ मान्छेहरूलाई चेतनाको अभिवृद्धि सँगसँगै अहिले बहिनीहरू स्कुल जानेबाट चाहिँ विमुख भएको छ ओके त्यसो भने यहाँको जुन यो के भन्छ आर्थिक एकदम मेन कुरा त मान्छेको त आर्थिक कुरा जोडिएको छ नि त हजुर यो आर्थिक कुराको बारेमा चाहिँ जुन छ नि यहाँको मान्छेको एकदम प्रमुख आर्थिक स्रोत चाहिँ के हो आर्थिक स्रोत त्यही हो तपाईँको विदेशतिर जाने अनि यहाँनिर त्यो अलिअलि चौपायाहरू पाल्छन् खसी बुगाहरू कुखुराहरू त्यही बेचेर यसो गर्जो टार्ने काम हुन्छ ए हजुर तर प्राय जसो अधिकांश प्रत्येक घरमा युवाहरू बाहिर गर्छन् त्यही नै हो आर्थिक स्रोत चाहिँ ए भनेपछि विदेशको रेमिटेन्स नै हजुर रेमिटेन्स त्यही नै हो हजुर हजुर अनि यहाँबाट म तपाईँलाई एउटा अन्तिम हामी कार्यक्रमको अन्तिम चरणमा छौँ यहाँ कृषिबाट जस्तो बुङ्गुर पालन गरेर अथवा कुखुरा पालन गरेर हाँस पालन गरेर अथवा अरू खेतीपाती गरेर होइन हजुर अघि हजुरले किवी खेती गर्नुभयो त्योभन्दा अरू नगदेवादी खेती गरेर आफू सेल्फ डिफेन्स अथवा स्वावलम्बी बन्ने सम्भावना कति छ यो लागि पर्दा हुन्छ मैले भने नि तपाईँको यो त्यो सम्भावना छ छ यो गाउँ कति त्यो खानु सक्ला एउटा परिवार पाल्न सक्ला नानीहरू पढाउन सक्ला छ यहाँ तपाईँको कतिपय बारीहरू बाँझिरहेको छ अब यो विशेष गरेर ब्रिटिस आर्मीमा हुने लाउरीहरू के फलाइन भयो उनीहरूको र यो युवाहरू पनि अब खाडीतिर गए त्यताबाट पनि यहाँ काम गर्ने मान्छे छ नभएदेखि यहाँनिर अघि नै भने हजुरलाई आधुनिक तरिकाले गऱ्यो भने यहाँ भुजीमा सुन फल्छ हजुर त्यस्तो खालको भनेपछि सुन फल्ने ठाउँ छोडेर के भन्छ गल्फ कन्ट्रीतिर गएको यो सुरुमै के भयो भने तपाईँको सुरुमा गए कसैले 2-4 पैसा ल्याए अलि सुकिलो मुकुले भएर आए अलि
त्यही चाहिँ म पनि जान्छु अनि त्यसै म पनि भन्छु भन्ने त्यो एउटा परम्परा नकारात्मक परम्परा बसेको त्यो अब नकारात्मकै भनौँ अब वाल हुन्जेलसम्म अब काम गरेँ त्यहाँ पछि आइसकेपछि छैन हजुर हजुर अनि अलि पैसा खेलाउने पनि बानी भयो अब पछि आएर अब त्यो टुट्दै जाँदाखेरि अब यही पुरानो खेती प्रणाली सम्हाल्यो सुरुमै अब त्यो खालको ट्रेन बसिसकेपछि त्यसलाई फेरि सुधार्न चाहिँ गाह्रो हुँदोरहेछ त्यही पनि अब अहिले चाहिँ हामीले सुरुवात गरेका छौँ हामी वडासँग पनि कुरो के अरे कुरो राखेको छौँ अनि अब यो सहकारी खेती प्रणाली गरेर हजुर युवाहरूलाई चाहिँ के गर्ने भन्ने खालको यहाँको जुन के भन्छ दलितहरूको अवस्था के छ उत्पीडित समूह बस समुदाय समूहहरूको हालखर के छ कस्तो छ दलितको अवस्था पहिलाभन्दा एकदम सुधार हुनुहुन्छ जस्तो अब यो भन्दा अगाडि तल्लो विशेष गरेर यो सागी जातिको बसोबास थियो पहिला यहाँ अब हाटको कुरो गर्नुभयो अघि नै यो हाट चाहिँ त्यति बेला सोमबारमा लाग्थ्यो अनि प्राय मादक पदार्थ सेवन गरेर उनीहरू झगडा गर्ने कुस्ती खेल्ने गर्थ्यो तर अहिले चाहिँ टोटली उनीहरू चेन्ज भएको छन् ओके चेन्ज भएर अब छोराछोरी पनि पढाउने भएको छन् जे होस् अब फेरि यहाँ हाम्रो दलित र गैर दलित भन्ने छैन हामी चाहिँ जे होस् अहिले ए भनेपछि यहाँ छुवाछुत छैन छैन छुवाछुत छैन पहिला छुवाछुत थियो कि थिएन पहिला थियो एकदम थियो पहिला थियो अनि यो छुवाछुत चाहिँ कसरी हट्यो क्या सर यहाँ चाहिँ सबैभन्दा पहिला अहिलेको पछिल्लो समयमा चाहिँ छुवाछुतको कारण गर्दाखेरि नेपालमा धेरै दलितहरू मारिने काटिने एकदमै जेल जीवन के भन्छ विभिन्न किसिमको टाढामा भोग्नुपर्ने यस्तो कुराहरू छ त्यो चाहिँ कस्तो छ भन्नु त पहिलो यो के भयो भने अलिकति हामीले यो मान्छे हो सबै बराबर हो okay, okay. यो मान्छे हो यसमा केही फरक छैन भन्ने खालको कुरो पनि ल्याए त्यसले चाहिँ काम गर्यो क्या सबैभन्दा पहिला फेरि यो जनयुद्ध हटेन नि त होइन यो जनयुद्ध चल्यो नि त जब यो युद्ध चल्दाखेरि चाहिँ प्रायः अब आउने बस्ने खाने मान्छे पनि अब त्यति बेला चाहिँ अलिक डरले पनि उनीहरूलाई घरभित्र पसाउने खाना दिने होइन यो गरिसकेपछि अब उनीहरू बिस्तार बिस्तार बानी भए अहिले हामी बराबरी छौँ काजभुज देखि लिएर व्रतबन्ध हामी बराबरी छौँ ए अनि के भन्छ छोरीचेली लेनदेन पनि यता बराबर जस्तै हुन्छ छोरीचेली चाहिँ अब उहाँहरूको चाहिँ अहिले मागिची हुँदैन तर भागिची हुन्छ भागिची गर्छ भनेपछि त्यो चल्छ चल्छ चलिरहेछ अहिले ए भनेपछि सबैभन्दा राम्रो कुरा चाहिँ मलाई यो गाउँको राम्रो एकदमै राम्रो पक्ष लाग्यो उमाकुण्ड गाउँपालिकाको राम्रो पक्ष चाहिँ मलाई के लाग्यो भने छुवाछुत रहित समाज छैन छैन छुवाछुत रहित समाज भएको छ ओके त्यो चाहिँ सबैभन्दा राम्रो कुरा पक्ष रहेछ अनि यहाँ अब अर्को कुरा चाहिँ विशेष गरेर हामी यो जुन के भन्छ हिन्दूको प्रभाव कस्तो छ यहाँ हिन्दूहरूको डोमिनेन्ट कस्तो छ अथवा बाहुनै ल्याउनु पर्ने भन्ने कुराहरू कस्तो छ यो चाहिँ के छ यो करिब करिब तपाईँको हट्दै गयो जति पनि अहिले तपाईँहरूको तपाईँहरूको परम्परा चाहिँ कसरी गर्नुहुन्छ बाहुन परम्परा गर्नुहुन्छ अथवा किराँत परम्परा अलिकति के हुँदो रहेछ भने गाह्रोको विषय चाहिँ तपाईँ अलिकति अग्रजहरू चाहिँ जुन बाहुन पुजिरहेका छन् उहाँहरूसँग चाहिँ टोटली यो हटाएर अब यसो गरौँ भन्न नसकिँदो रहेछ बिस्तारै बिस्तारै त्यसलाई चाहिँ परिमार्जन गर्दै परिष्कृत गर्दै हुँदैछौँ अनि तपाईँहरूको चाहिँ के भन्छ किराँत विधिबाट नै त्यो काम गर्नुहुन्छ कि अथवा के छ भन्नु जस्तो हामी चाहिँ अलिक के भन्ने त्यो द्वैध चरित्रको हो जस्तै अब हाम्रो यो मृत्यु संस्कारमा जन्मदेखि मृत्युसम्मको कुरा बताइदिनु न त ल जन्मदेखि लिएर मृत्यु संस्कारसम्म कसैले बाहुन ल्याउँछन् भने अब यता चाहिँ अब पाँच छ घरमा चाहिँ अब यो सुनवार विधिबाट किराँत विधिबाट भन्नु न किराँत विधि तर यहाँ हाम्रो बोलीचालीमा चाहिँ सुनवार विधि सुनवार विधि हजुर हजुर अनि सुनवार विधिमा चाहिँ अब यो पुजारीहरू ल्याएर त्यो गर्ने उस गरेको तर यसलाई पनि अलिकति झन्झटिलो मान्ने क्या किनभने यसलाई धामी चाहिने रहेछ झाँक्री चाहिने रहेछ अब झाँक्री यहाँ कमै छन् अनि तपाईँहरू जस्तो मान्छे एउटा जुजारो मान्छे पढे लेखेको मान्छे समाजको लागि एउटा नयाँ दिशा अब जन्मदेखि मृत्युसम्मको एउटा नयाँ दिशा दिने कुराहरूलाई चाहिँ तपाईँहरूले त्यो स्ट्रक्चर निर्माण गर्दाखेरि के हुन्थ्यो त निर्माण गर्दा हुन्थ्यो त होइन कति युवा सरकारहरूले युवाहरूले चाहिँ ल है हाम्रो कुलपित्रको कुरो कुलमा गएर ल मेरो छोराको जन्म भयो मेरो छोराको नाम यो राख्छु भन्ने खालको त्यो खालको पनि भएको छ कतिपय अब अग्रजहरूले चाहिँ होइन हाम्रो यो गौत मन्त्र अनुपर्छ ब्राह्मण ल्याउनुपर्छ भन्ने मान्यता पनि राखेको छ तपाईँ अब फेरि क्रिस्चियन सोसाइटीले आफ्नै उस अनुसार गर्नु उनीहरूको त उनीहरूकै कुरा गरौँ होइन ओके अन्तमा ओके अन्तमा के भन्छ जो देश विदेशमा हुनुहुन्छ यहाँ जतिजनाले हेरिरहनु भएको छ उहाँलाई के सन्देश दिन चाहनुहुन्छ उमाकुण्ड गाउँपालिकाले के भन्छ के सन्देश दिन चाहन्छ ल
यो उहाँलाई चाहिँ अब यो खाडी मुलुक गएर विदेश गएर यो आफ्नो श्रम पसिना भिजाउनु भन्दा यहाँ आउनुहोस्, बस्नुहोस्, यहाँनिर धेरै सुविधा छ, प्रकृतिले पनि हामीलाई ठगेको छैन, हाम्रो सिँचाइको लागि पनि छ, लेकतिर गए जडीबुटी छ, बेसीमा प्रशस्ती अन्नबालीहरू हुन्छ, आउनुहोस् यहीँ श्रम भिजाउँ, यहाँनिर हाम्रो सुन फल्छ, हामी आत्मनिर्भर बन्छौँ, हाम्रो परिवारहरूसँगै बसेर बालबच्चाहरूलाई पढाउन सक्छौँ। उहाँहरूलाई मेरो विनम्र अनुरोध चाहिँ आएर यतै गाउँमा यसलाई परिवर्तन गरौँ, किनभने अहिले योभन्दा खेर गएको गाउँहरूमा धेरै राम्रो जडीबुटी खेती खेती प्रणालीहरू आधुनिकीकरण ल्याएको छन्। खेती प्रणालीमा हाम्रो पनि यहाँ सम्भव छ, असम्भव भनेको छँदै छैन, त्यही भएर हामी त्यसरी टाढेर बस्नु ज्यान जोखिममा राख्नुभन्दा यहाँनिर आएर हामीले खेती प्रणालीलाई आधुनिकीकरण गऱ्यौँ भने, पशु चौपाई पाल्यौँ भने आम्दानीको स्रोत मनक के छ, यहाँलाई फर्काउनुहोस्, यतै बसौँ, सहकार्य गरौँ, यही अनुरोध गर्न चाहन्छु। हवस् हजुर, कमलेश्वर मिति धेरै धन्यवाद छ। हवस् धन्यवाद यहाँलाई पनि आउनु, नमस्कार।